समृद्ध पालिका खुशी नगरवासी स्थानीय तह निर्वाचन 2079 मतदाता होकन से उम्मीदवार रेडियो बहस रेडियो गुरबाबा एफएम 89.7 मेगाहर्ज में से प्रत्यक्ष प्रसारण हुई बा आज हमरा स्थानीय तहक निर्वाचन 2079 मतदाता हुकन से उम्मीदवार रेडियो बहस छलफल में बाटी ई रेडियो बहस बर्दिया जिला भरी 5 ठो एफएम में से प्रसारण मीठा रेकर्ड एक प्रसारण वो रेडियो गुरबाबा एफएम में से प्रत्यक्ष प्रसारण मिठाई कार्यक्रम बर्दिया जिला 5 ठो एफएम में से उहाँहरु संख्या प्रसारण कर ये हमरा रेडियो गुरबाबा एफएम में से मतदाता हुकन संग उम्मीदवार हुकर अपन अपन नगर पालिका में अपन अपन गाँव पालिका में नगर प्रमुख हुकन से छलफल करकला वहाँ पर मतदाता हुकर फिर अपन बात ठहर पैना उम्मीदवार हुकर फिर अपन ला वोट मांग पैना सहज वातावरण भाए प्रत्यक्ष रूप में भेटघाट भाए भेटघाट में बटुलक बाट छुटल रह फोन में बटुलक बाट तनिक फरक लागत और से हमरा प्रत्यक्ष भेटघाट कराई लाग एक ठो मंच में यहाँ हुकन भेटघाट के अवसर जुटेल बाटी मैं आज कार्यक्रम शुरू कर जैती बाटू नमस्कार आज कार्यक्रम मतदाता हुकन से उम्मीदवार रेडियो बहस का समानिक्षेकरण के एक लाख प्राचीन सृजनशील आदिवासी समाज का उपाध्यक्ष राम लौटन थारूजी का मैं अनुरोध कर आसन ग्रहण कर नेकपा एमाले मसे नगर गाँव पालिका अध्यक्ष के उम्मीदवार लाल बहादुर श्रेष्ठ जी होना मैं आसन ग्रहण के लाग मैं अनुरोध कर नेकपा माओवादी केन्द्र मसे अध्यक्ष पद का उम्मीदवार हिमाल त्रिपाठी आसन ग्रहण नेपाली कांग्रेस मसे अध्यक्ष पद का उम्मीदवार भगत नेपाली जी होना आसन ग्रहण का लागि ओ आपन आपन ठाउँ मसे माफ कर दी गाउँपालिका स्तरीय प्रवर सञ्जाल का परशुराम थापा आसन ग्रहण का लागि मै ओ आपन आपन गाउँ मसे प्रतिनिधित्व कर दिए ल आसन ग्रहण अपन अपन ठाउँमा आसन ग्रहण का लागि मैं हार्दिक अनुरोध गर्छु हाम्रो यी बहसमा रेडियो बहसमा हाम्रा अपन एक नियम निर्वाचन आयोगले नियम फेरि मान्न पर्यो हाम्रो छुट्टी यहाँ सबैजना ट्याक्टीबाटै यहाँ आचार संहिता फेरि टाँसेर सायद पहरकै सुनाइने परेका हौ सबैजना पल सेकमा मेरक मनेबाटै गाउँ नेतृत्व गर्दा नेतृत्व वर्ग आए बाटे आज कार्यक्रम हमारा रेडियो गुरबाबा एफएम में से प्रत्यक्ष प्रसारण हो बर्दिया जिला 8 एफएम में से रेकर्डेड हुई कल से अब रेडियो गुरबाबा एफएम में से प्रत्यक्ष प्रसारण थे रेकर्डेड थे प्रसारण मीठा ये कार्यक्रम हमारा आज कार्यक्रम में अलग सबको उम्मीदवार पौधा हो स्वागत में हेटला रेडियो गुरबाबा एफएम का कार्यकारी निर्देशक एकनाथ चौधरी जी को मैं धन्यवाद इस सभा के सभा अध्यक्ष जी बराबर बढ़ियाताल गाउँपालिका के उम्मीदवार जी हुँ एमाले के उम्मीदवार जी वहाँ से कि माओवादी के उम्मीदवार जी नेपाली कांग्रेस के उम्मीदवार जी वहाँ से कि हमार नगर बरघर सञ्जाल के नगर बरघर जी थारू कल्याणकारिणी सभा के केन्द्रीय सदस्य गोविन्द प्रसाद जी लगायत सबको बरघर जी हुकर राम राम बा खास कई खन हमारा जनप्रतिनिधि हुकन से चुनाव के बेला में भेट पैठी आगे पाछट भेटना गाड़ो फे हुई वो वर्षे गैल बेला में अपना
पार्टी का काम करल अपनों का काम कर ली अपनों को नक प्रतिबद्धता काका बा हमारा अपनों का काका के देवी हमार जो अमूल्य मत बा उमर दिलक बाफट में अपनों का काकर भी कना हिसाब ले मतदाता हो उम्मीदवार हो कनक बीच में न छलफल करे ना कहीं कना गैल चुनाव ठे से गैल स्थानीय चुनाव में हमारा शारदा माध्यमिक विद्यालय में कर रहे और पाछा आज हमारा दोसरो पटक यहाँ कतिबाटी बर्दिया जिला के सबको पालिका में पुग्ना हमारे चाहे लक्ष्य बा आज हमारा दोसरो पालिका यहाँ चाहे हम बढ़िया तालो बाटी खास कई खन भोट एक ठो अमूल्य मत जही न हमारा अपन हाट काट खन अधिकार कौन प्रतिनिधि न सौंपठी तो वहाँ हर ऊ बमोजिम काम करल कि नहीं करही कि नहीं अथवा का करही कना हिसाबले अब हमारा एक ठो प्रतिबद्धता वहाँ करेना हमार चाहे गैल चुनाव ठेसे हमारा उसी करती बाटी ताकि ऊ प्रतिबद्धता चाहे हमारा वहाँ बीच बीच में फिर दृढ़ चाहे असीन प्रतिबद्धता कर रहा हो ये प्रतिबद्धता पूरा कर रोकलो कि नहीं करना डगर में बाटो कि नहीं कहीं पूछकला फिर हमारा ऊ कहकला फिर एक खाले प्रतिबद्धता हमारा बनेला बाटी ये प्रतिबद्धता मैं यहाँ पहर का सुनाइटू यदि चाहे उम्मीदवार जी हुकन यहीं मन कुछ थप पर्ना अथवा चाहे बरघर जी हुकन और चाहे यहाँ जे उपस्थित बाटी नागरिक समाज के मन यहाँ बाटी वहाँ के फिर यदि चाहे यही में थप पर्ना हुई कलसे कवि मई नेपाली में पढ़ के सुनाऊ कि ठाकुर नेपाली में सुनाऊ लीज नेपाली में सुनाइटू दीदा स्थानीय तह निर्वाचन 2079 बढ़ियाताल गाउँपालिकाबाट अध्यक्ष पद का उम्मीदवारहरूले गरेको प्रतिबद्धता हामी स्वाभिमानी बढ़ियाताल गाउँवासी नेपाली जनताहरूले पटक पटक गरेको ऐतिहासिक जनआन्दोलन सशस्त्र संघर्ष आदिवासी थरवट आन्दोलन मधेस आन्दोलनको त्याग र बलिदानीको सम्झना र शहीदहरूको सम्मान गर्दै हाम्रा विविधतायुक्त जाति भाषा धर्म संस्कृति भूगोललाई आत्मसात गर्दै सामाजिक सांस्कृतिक एकीबद्धता सहिष्णुता र सद्भावलाई विविधता बीचको एकता कायम गर्दै वर्गीय जातीय क्षेत्रीय भाषिक धार्मिक लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्नका लागि समानुपातिक समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक बढियाताल गाउँपालिकाको निर्माण गर्न हामी प्रतिबद्ध छौँ। हाम्रा प्रतिबद्धताहरू बढियाताल गाउँपालिका पर्यटकीय क्षेत्र हाम्रो पहिचान र बढियाताल गाउँपालिकाको गौरव हो। यसको संरक्षण गरी वातावरण संरक्षण गर्नुका साथै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने मानिसको आधारभूत मानव अधिकार गाँस बाँस कपास स्वास्थ्य शिक्षा सुरक्षा र रोजगार हाम्रा प्रमुख प्राथमिकता हुनेछन्। यसको व्यवस्थापन गर्ने बढियाताल गाउँपालिकाभित्र रहेका घरबास विहीन भूमिहीन मुक्त कमैयाहरूलाई आफ्नै नगरपालिकाभित्र सुविधायुक्त ठाउँमा बसोबास र सुविधायुक्त भूमिको पहिचान गरी खेतीयोग्य जमिन घरबासको व्यवस्था मिलाइनेछ। घरबासको वैकल्पिक व्यवस्था नभएसम्म बसेको ठाउँबाट उठाइने छैन। स्थानीय स्तरमा रहेका प्राकृतिक स्रोत जल जंगल जमिन समान पहुँचका साथै मानवीय स्रोतको अधिकतम परिचालन गरी रोजगारीको सिर्जना गर्ने जसका लागि पकेट क्षेत्र बनाई पर्यटन पशुपालन कृषि र औद्योगिक क्षेत्र बनाई रोजगारीको सिर्जना गरिनेछ। मजदुरहरूको न्यूनतम पारिश्रमिक तोकी महिला पुरुषको समान ज्याला लागू गर्ने सबै बालबालिकालाई माध्यमिक तहसम्मको शिक्षा कक्षा 12 अनिवार्य र निःशुल्क बनाइनेछ। बर्दिया जिल्लाको सिमाना मित्र राष्ट्र भारतसँग जोडिएकोले मानव बेचबिखन सिमानाका कारणले हुने असुरक्षालाई नियन्त्रण गर्ने जनप्रतिनिधिहरूलाई जनताप्रति जवाबदेही र कर्मचारीहरूलाई चुस्त बनाई भ्रष्टाचार शून्य नगरपालिका बनाउने थारू समुदायमा विद्यमान रहेको प्रथाजन्य संस्था मटामा बर्गर प्रथाले गरिरहेको कामको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा थारू प्रथाजन्य संस्थालाई कानुनी मान्यता दिई स्थानीय विकासको मूलधारमा ल्याउने सरकारी कामकाजमा नेपाली बाहेक यस पालिकाभित्र बोलिने थारू भाषालाई स्थानीय तहको सरकारी कामकाजको भाषा बनाइनेछ। आम नागरिकलाई सुसूचित गर्न अध्यावधिक सूचना मातृभाषामा सम्प्रेषण गर्ने संयन्त्र निर्माण गर्ने भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्न कानुन बमोजिम महिलाहरूलाई उपयुक्त जग्गा उपलब्ध गराउने सम्पत्तिमा महिला पुरुषको समान अधिकार सुनिश्चितताका लागि उपयुक्त लाल पूर्जा बनाउन प्रेरित गर्ने मानव जातिको कलङ्कको रूपमा रहेको जातीय छुवाछुत व्यवहारमा लागू गर्दै छुवाछुत मुक्त पालिका बनाउने गरिबहरूको पहिचान गरी गाउँपालिकाको स्रोत वितरणमा पहिलो प्राथमिकता दिँदै स्रोतको वितरण गर्ने अल्पसंख्यक जनजाति ज्येष्ठ नागरिक
बालबालिकाहरूलाई प्राथमिकताका साथ सुविधा दिने। निर्वाचन हार जितको सामान्य प्रक्रिया हो। यो स्थानीय तहको निर्वाचनलाई भयरहित, स्वतन्त्र र निष्पक्ष बनाउन हामी प्रतिबद्ध छौँ। बहुमतको जित हुने भए पनि अल्पमतको कदर गर्नेछौँ। तपसिलमा लालबहादुर श्रेष्ठ, नेकपा एमालेबाट नगर प्रमुखका उम्मेदवार, हिमालय त्रिपाठी माओवादी केन्द्रबाट प्रमुखका उम्मेदवार, भगत नेपाली नेपाली काङ्ग्रेसबाट पालिकाको उम्मेदवार अध्यक्ष। नेकपा एमाले विगतको पहिलो राज्यको संरचनापछिको पहिलो निर्वाचन 2074 सालको निर्वाचन, 2072 सालको संविधान अनुसार राज्यको पुनर्संरचना सम्पन्न भयो र 2074 सालमा प्रथम निर्वाचन भयो। यद्यपि हिजो नगरपालिका गाउँ विकास समितिको निर्वाचन हुन्थ्यो, तर यो राज्य संरचनापछिको यो पहिलो निर्वाचन थियो र त्यसको भूगोल, सिमाना, नीति, कानुन सबै कुराहरू नयाँ संविधान अनुसार परिमार्जन थियो र नेकपा एमाले बडैयाताल गाउँपालिकामा निर्वाचित भइसकेपछि बडैयाताल गाउँपालिकामा विगत 5 वर्ष भन्दा अगाडि यो क्षेत्रको विकासको प्रमुख आधारहरू निर्माण गरेको छ। सामाजिक रूपमा सामाजिक क्षेत्रको विकास गरेको छ। सबै जाति, धर्म, संस्कृति र समुदाय लगायत हाम्रो प्रमुख बर्दियाको आदिवासी र बर्दिया जिल्लामा जनसङ्ख्याको हिसाबले पनि कुल जनसङ्ख्याको 51% भन्दा झनै बढी जनसङ्ख्या रहेको हाम्रो चौधरी समुदाय, थारू समुदायको हाम्रो पालिकामा पनि धनै धनै 30% आरआरीमा यसको जनसङ्ख्या रहेको छ। हामी निर्वाचित हुनुभन्दा अगाडि हाम्रो पालिकामा हुलाकी राजमार्ग बाहेक 1 किलोमिटर बाटो पनि पिच थिएन। हामीले प्रत्येक वडा कार्यालय गाउँको प्रत्येक वडामासम्म अत्यन्त स्तरयुक्त पिच 48 किलोमिटर पिच हामीले सम्पन्न गऱ्यौँ र यो 5 वर्षमा र 10 किलोमिटर पिच बाटो अहिले बनिरहेको छ र त्यो आगामी वर्ष सम्पन्न हुन्छ। यसरी बडैयातालको मूल आधार सडक, महत्त्वपूर्ण सडक को प्रमुख सडकहरू हामीले त्यसलाई सम्पन्न गरेका छौँ, केही निर्माणाधीन छ। अरू साना सडकहरू हामीले आगामी 5 वर्षमा 100 किलोमिटर टोल टोलमा अस्पाल पिच सडक निर्माण गर्ने, प्रत्येक टोलमा विद्युत, खानेपानी, सिँचाइको व्यवस्था गर्ने। यद्यपि अहिले हामीले 90% भन्दा बढी विद्युत प्रत्येक टोल र प्रत्येक लाइनमा उपलब्ध गराएका छौँ, यद्यपि केही नयाँ ठाउँहरूमा, बाटोहरूमा, खेतहरूमा, कृषि ठाउँहरूमा केही ठाउँमा विद्युतको लाइनको अभाव छ। हामीले विद्युतको ट्रान्सफर्म लगायतमा ठुलो सङ्ख्यामा थप गरेर विद्युतको भोल्टेज कम हुने कुरालाई पनि न्यून गरेका छौँ र बडैयातालमै ठुलो स्टेसनको निर्माण सम्पन्न गरेर हिजो भोल्टेज कम हुने, अलि बढी लोड सेडिङ हुने त्यो कुरालाई केन्द्रीय सरकारको बजेटबाट बडैयातालको सिमरामा हामीले जुन निर्माण गरेको स्टेसन छ त्यो स्टेसनले बडैयाताल र बाँसगढीको क्षेत्रलाई विद्युतको आपूर्तिमा सहज भएको छ र भोल्टेज पनि भएको छ र जसले कृषि लगायत सबै क्षेत्रमा अत्यन्त सहयोग गर्छ। सिँचाइको क्षेत्रमा हामीले बबै सिँचाइ आयोजनासित स्थानीय सरकारले सहकार्य गरेर त्यसको मूल नहर र ट
टर्सरीहरू र शाखा नहरहरूको निर्माण द्रुत गतिमा अगाडि बढाएका छौँ। यही वर्ष 86 करोडको टेन्डरबाट बडैया ताल बाँसगढीबाट निस्किएर बडैया ताल हुने मूल शाखाको सहायक शाखा भन्छ त्यसलाई बिटु उसको भन्छ त्यो नहर टेन्डर भएर निर्माण पुर्याइएको छ। त्यस्तै हामीले कालिका भएर निस्किने मूल नहरहरूको माथिल्लो भूभाग हामीले गरेका छौँ भने धेरै ठाउँहरूमा त्यसको अरू टर्सरीहरू निर्माण गर्दै आगामी 5 वर्षमा बाँकी रहेको प्रत्येक किसानको खेतसम्म हाम्रो नहरको पहुँच हुनेछ। जहाँ पहुँच हुने छैन त्यहाँ हामी भूमिगत सिँचाइ स्यालो ट्युबवेल डिप ट्युबवेल सानो ट्युबवेलको व्यवस्था गरेर किसानको जीवनस्तर कृषिको आमूल परिवर्तन गर्न चाहन्छौँ र कृषिको क्षेत्रमा हामीले धानको उन्नत विकास गहुँको उन्नत विकास हाम्रो क्षेत्रमा हुने आलुको उन्नत विकास यी क्षेत्रहरू लगायत दलहन खेतीहरूका क्षेत्रहरूमा हाम्रो प्राविधिक र हामीले उन्नत बिउहरूको वितरण गर्दै सहुलियत अनुदानमा वितरण गर्दै त्यसको मूल बिउहरूको वितरण गर्दै अहिले हाम्रो किसानहरूमा आलु हाम्रो क्षेत्रमा हाम्रो यो प्रदेशमा सबैभन्दा बढी आलुको स्टक गरेर निशान गर्छौँ। किन भन्दा प्रत्येक आलुको एउटा समस्या के हुन्छ भने आलु उत्पादन हुन्छ तर त्यसलाई स्टोर गर्न सकिएन भने सबै कुहिएर जान्छ। हामीले बडैया तालमा कोल्ड स्टोर निर्माण भएको छ। त्यो कोल्ड स्टोरमा प्रत्येक किसानले या हाम्रो यहाँ उत्पादन भएको सहकारी सङ्घ संस्थाले 1 वर्ष आलु राख्दा अहिलेसम्म 400 रुपियाँ प्रति क्विन्टलको दरमा हुँदा हामीले 75% अनुदान दिने गरेका छौँ। जति यदि त्यसको अहिले विद्युतको अरूको मूल्य बढेर अलिक त त्यसको कोल्ड स्टोरको भाडा बढ्दैछ, हामी जति त्यसको भाडा हुन्छ आगामी दिनमा हामी 90% त्यसको भाडा स्थानीय सरकारले किसानलाई अनुदान दिनेछ र अहिले हामीले 75% दिइरहेका छौँ र एउटा किसानले 50 क्विन्टल आलु राखेको पनि हामीले त्यो तिरिदिएका छौँ हरेक किसानहरूले जसले छ, किन आलु उत्पादन हुन्छ त्यसको स्टोर गर्न सकिएन र स्टोर गरेपछि अनि उसले ठिक समयमा उसले बेच्न सक्छ र अनि किसानले त्यसको चाहिँ प्रतिफल प्राप्त गर्न सक्छ। अहिले हामीले माछाको जोन स्थापना गरेर काम सुरु गरेका छौँ। यद्यपि स्थानीय सरकारले माछाको तालहरूको सरसफाई माछाको प्राविधिक सहयोग माछाको तालहरूको मर्मत लगायत कुराहरूमा हामीले सहयोग गर्दै आएका थियौँ। अब जोन निर्माण गरेपछि विशेष त व्यावसायिक माछाहरू चाहे पोखरी 10 कट्ठाको होस् चाहे 1 बिघाको होस् चाहे 10 बिघाको होस् त्यहाँ अत्याधिक माछाहरूको उत्पादन गर्ने मा किसानहरूलाई अधिक रूपमा त्यसको प्राविधिक आर्थिक सहायदारी लगायत हुनेछ। त्योभन्दा अर्को ठुलो कुरा हामीले स्थानीय सरकारले केन्द्र सरकारसित सम्झौता गरेको अर्को विषय भनेको नेपालको 7 वटा प्रदेशमा निर्माण हुन लागेको मत्स्य भुरा उत्पादन सेन्टरको हामीले केन्द्र सरकारसित सम्झौता गरेर जग्गा त्यसलाई 10 बिघा चाहिने र जनता नगरमा जहाँ हामी औद्योगिक क्षेत्र निर्माण गरिरहेछौँ त्यो औद्योगिक क्षेत्रमा हामीले त्यहाँ भएको सबै सुकुम्बासी भूमिहीनहरूलाई बसालेर हामीसित 100 बिघा जमिन त्यहाँ चाहिँ बच्यो। 5-5 कट्ठा जमिन हामीले उपलब्ध गराउने छ। हामीले सबै नक्सा प्लानिङ आवेदन गरेर बचेपछि त्योमध्ये 50 बिघा जमिनमा हामीले औद्योगिक क्षेत्र निर्माणको लागि चाहिँ केन्द्र सरकारसित त्यो 3 वर्षमा 600 करोडदेखि 800 करोडसम्म खर्च हुने आधारमा हाम्रो समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ भने हामीले 10 बिघा जग्गा अर्को 50 बिघाको प्लटबाट 10 बिघा जग्गा माछाको भुरा उत्पादन सेन्टर जो भैरवामा छ अहिले विभिन्न ठाउँमा छ त्यो केन्द्र सरकारसितको साझेदारीमा हामी त्यसलाई अगाडि बढाइरहेछौँ। यसरी हामीले कृषि क्षेत्रमा हाम्रो ठाउँमा उत्पादन हुने चिजहरूको लाई उत्पादन गरेर किसानको जीवनस्तर अगाडि बढाउने कुरामा अगाडि बढाएका छौँ भने तरकारी खेती लगायत विभिन्न क्षेत्रमा जहाँ तरकारी खेतीमा अधिक मात्रामा हाम्रो चौधरी समुदाय हाम्रो थारू समुदाय अधिक मात्रामा
समावित छ हामीले त्यो क्षेत्रमा तरकारीहरु हाम्रो प्राविधिकहरु अनुदानहरु सिंचाई विद्युत यी कुराहरुको सहयोग गरेर त्यो किसानहरुको जीवन स्तरमा चाहिँ अगाडि बढाइरहेको छ र हामी ती किसानहरुलाई प्राविधिक रूपमा नियमित रूपमा हरेक वर्ष किसानको समूह मार्फत विभिन्न मार्फत उनीहरूको क्षमता विकास गर्छौँ र अझ उन्नत तरिकाले खेती गर्ने र उन्नत तरिकाले उत्पादन गर्ने तर्फ ध्यान दिन्छौँ। अर्कोतर्फ हाम्रो क्षेत्र दुध मासु अन्डा यो उत्पादनमा हामीले विगतको पाँच वर्षमा भारतीय बजारबाट नेपालको कुखुरा व्यवसाय लगायत बाख्राको खसीको व्यवसाय चाहिँ अत्यन्त न्यून भएको थियो र हाम्रो खसी बिक्दैन थियो। हामी पाँच वर्षभन्दा अगाडि गाउँमा खसीहरू धेरै हुन्थ्यो र खसी बेच्नको लागि तिन महिना मान्छेले खोज्नु पर्थ्यो। जब हामी स्थानीय सरकारमा आयौँ हामीले भारतीय खसीहरूलाई एक एक ट्रकमा हालेको कुरालाई छानबिन गर्दै भारतीय कुखुराहरूलाई भारतीय अन्नाहरूलाई हामीले 90% नियन्त्रण गरेका छौँ यद्यपि 10% अहिले पनि चोरीबाट आउँछ। त्यसकारण अहिले हाम्रो क्षेत्रमा उत्पादन भएको खसीहरू उत्पादन भएको कुखुराहरू उत्पादन भएको अन्डाहरू उत्पादन भएको दुधहरू यो सबै काठमाडौँ नेपालगञ्ज पोखरा कैलाली ठाउँमा बिक्री भएर हाम्रो यहाँको उत्पादनको स्तर अत्यन्त अगाडि बढेको छ। तपाईँले अन्डा खोज्न अहिले चाहिँ बाँकेबाट बडैयाताल आउँछ। बडैयातालको उद्योगबाट उत्पादन भएको विभिन्न चामलहरू अझ नुडल्स फुडहरू सत्कार फुड छ हाम्रो त्यहाँ त्यो फुडहरू काठमाडौँ नेपालको धेरै 50 जिल्लामा जान्छ। 15-20 जिल्लामा त हाम्रो यहाँको उत्पादनहरू जो विगत उत्पादनहरू जान्छ र हाम्रो यहाँ धानको उत्पादन अरू उत्पादनको त्यसको उन्नत धानको बिउले उत्पादन उत्पादनको क्षमता वृद्धि भएको छ। यद्यपि यो उत्पादनमा विभिन्न सङ्घ संस्थाहरू सहकारीहरू र हाम्रो यहाँ रहेका उद्योगहरूको पनि सहभागिता छ जसलाई हामीले सहजीकरण गरिरहेका छौँ। त्यसरी कृषि क्षेत्रमा हामीले यो पाँच वर्षमा किसानहरूको जीवनको एउटा स्तरको आधार उठाएका छौँ। त्यस्तै पर्यटन र व्यापारिक क्षेत्रमा पर्यटन क्षेत्रमा हामीले बडैया ताललाई हाम्रो प्रमुख पर्यटन केन्द्र बनाउने हाम्रो लक्ष्य हाम्रो बडैया तालबाटै हामीले त्यसको नामको पनि सिर्जना गरेको टाउको नि बडैया ताल। हामीले मैले यद्यपि बडैया तालको विकासमा एउटा 160 करोडको प्रोजेक्टको प्रस्ताव गरेको थिएँ। मैले नेपाली काङ्ग्रेस नेकपा माओवादी र अरू दलहरूसहित र त्यो बडैया तालको वरिपरिको बासिन्दासित 3-4 चरण छलफल गरेँ। त्यो प्रोजेक्ट चाहिँ नेपालको ठुलो कम्पनीसित हामी साझेदारी गर्ने थियौँ। त्यसमा राजनीतिक दल र केही हाम्रो स्थानीय जनताहरूले थोरै त्यो कुरामा निष्कर्षमा पुग्न सकिएन। ल ठिक छ, निष्कर्षमा पुग्न नसकेको कारणबाट मैले 150 करोडको त्यो प्रोजेक्ट चुनाव पनि आएको फेरि यो चुनावी वर्षमै गर्न खोज्यो कि भनेर त्यो चाहिँ भोलि राजनीतिक आरोप आउन सक्छ। त्यसकारण यसलाई अब चुनाव सम्पन्नपछि सबै राजनीतिक दलको सर्वसम्मतमा किन भन्दा मैले त्यो छलफलमा सबै राजनीतिक दलको शीर्ष नेतृत्व प्रत्येक दलबाट 4-5 जना सहित बसालेर छलफल गरेको थियौँ नेपालको संविधान कानुन अनुसार र आगामी निर्वाचनपछि गरौँला भन्ने राजनीतिक दलहरूको पनि समझदारी भयो। अनि मैले पनि भने यो जब अन्तिम वर्ष छ भने किन विवादित कुराहरूमा अगाडि बढौँ नबढौँ भन्ने साझा सहमति भयो। यद्यपि सबै राजनीतिक दलको त्यसलाई विकास नगरौँ भन्ने चाहिँ होइन, फेरि यसलाई फेरि अन्यथा बुझ्नु भएन किनभने यो चुनावी वर्ष हो, ठुलो प्रोजेक्ट हो, नयाँ निर्वाचित बढीले गरौँ। त्यसकारण त्यसको आधार मैले तयार गरेको छु र ठुलो कम्पनीहरूले त्यसलाई चाहिँ इन्ट्रेस्ट गरिरहेको छ र त्यसमा हामी चाहना राख्यो भने अगाडि बढाउन सकिन्छ। तर त्यो बाहेक यो कार्यकालमा मैले बडैया तालमा 17 करोड जति विनियोजन गरेँ र धन्यै 7 करोड जतिको 7.5-8 करोड जतिको काम सम्पन्न भइसक्यो भने
अहिले 8 करोड जतिको काम चाहिँ भर्खरै मैले टेन्डरमा दिएको कामको 20% 25% काम अगाडि बढेको छ र सम्भवतः असारको 15 त्यो काम सिद्धाउनै पर्छ हामीले ठेकेदारलाई त्यो दिएको छौँ र अहिले बडैया तालको ताललाई खनेर त्यसलाई बोटिङ गराउने र जसरी पोखरामा चाहिँ बोटिङ गरेर हिँड्न सक्ने छ त्यसरी निश्चित एउटा एरिया सबै होइन एरियालाई बोटिङको एरिया बनाउँदै त्यहाँ चराहरू प्राकृतिक संरचनाहरू त्यो जुन हाम्रो प्राकृतिक जुन विभिन्न विश्वभरिबाट आउने चराहरूलाई संरक्षण क्षेत्र सुरक्षित क्षेत्र बनाउँदै त्यसको वरिपरि जङ्गल बिठान बनाउँदै त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा गर्ने गरी काम सुरु भएको छ र अनि हामीले त्यसको वरिपरि हामी होमस्टे बनाउन चाहन्छौँ र त्यो होमस्टेमा अधिकांश चौधरी को सहभागिता चौधरी समुदाय किनभने हाम्रो यहाँको वेशभूषामा ठुलो 5-स्टार होटलमा बस्नभन्दा यहाँको स्थानीय रूपमा बस्न चाहन्छ र हामी त्यो एरियालाई त्यो बनाउन चाहन्छौँ र यसरी पर्यटकीय र त्यो लगायत हाम्रो बडैया तालमा रहेका मठ मन्दिरहरू कालिकाको हाम्रो चाहिँ उसमा चाहिँ ठुलो ऐतिहासिक मन्दिर छ त्यस्तै जमुनीमा छ मैना पोखरमा छ सबै ठाउँका मठ मन्दिरहरू पुरातात्विक मन्दिरहरूलाई बडैया तालको रिङमा जोडेर त्यहाँ आउने पर्यटकलाई सबै ठाउँमा घुमाउँदै सबै व्यवस्थापन गर्ने र आगामी दिनलाई त्यसलाई एउटा गर्ने त्यो सबै पर्यटक ल्याउन त सबभन्दा मूल कुरो बाटो विद्युत चाहियो त्यस कारण हामीले पहिलो चरणमा बाटो बनाएका हौँ बडैया तालसम्म जोड्ने पिच बाटो हामीले सबभन्दा सम्पन्न गरेका छौँ अनि त्यसको चारैतिरको रिङ बाटो बनाइरहेका छौँ र त्यो सबै चिज गरिरहेका छौँ र अनि बडैया तालभित्र भएका मठ मन्दिरहरू गाउँभित्र रहेका मन्दिरहरू पनि हामीले मर्मत गरेका छौँ र निर्माण गरेका छौँ कसैले सोध्यो मलाई कि तपाईँ धेरै यति किन मन्दिरहरू निर्माण गर्नुहुन्छ किन तपाईँ यति गुम्बाहरूमा पैसा लगानी गर्नुहुन्छ किन मस्तिष्कहरूमा लगानी गर्नुहुन्छ बडैया तालमा हामी सबै मठ मन्दिर मस्तिष्क यी सबै धर्मका चिज बनायौँ भने त्यो हेर्न पनि मान्छे आउँछ विदेशबाट आउने मान्छे हिन्दू मात्रै हुँदैन बाहिरबाट आउने मान्छे हुन्छ धेरै प्रकारको मान्छे आउँछ र हामी बडैया ताललाई एउटा सिङ्गो पर्यटकीय क्षेत्र बनाउन चाहन्छौँ बडैया ताललाई केन्द्रबिन्दु गरेर चाहन्छौँ र हामी पर्यटनलाई आगामी 5 वर्षमा हामी यसको अहिले आधार तयार गरेका छौँ र आगामी 5 वर्षमा हामीले त्यसको एउटा मध्यम स्तरको विकास गर्छौँ किन यो लङ टर्मको विकासमा आगामी 5 वर्ष पनि पुरा हुँदैन ठुलो लङ टर्मको विकासमा 5 वर्ष पनि हुँदैन आगामी 5 वर्षमा त्यसको हामीले मध्यम स्तरको उच्चतम विकास गर्छौँ त्यस्तै हामीले स्वास्थ्य क्षेत्रमा हामीले बडैया तालको मैना पोखरलाई केन्द्रबिन्दु बनाएर 19 करोड लागतको 2500 अस्पतालको चाहिँ सम्पूर्ण मापदण्ड सबै सिद्धाएर त्यसको जग्गा भूगोल डिपिआर सबै सिद्धाएर अब टेन्डरको प्रक्रियामा छौँ र म अब 5 मिनटभित्र टुङ्गा निर्माण गरेका छौँ भने प्रत्येक वडामा स्वास्थ्य कार्यालयहरूको निर्माण गरेका छौँ प्रत्येक वडामा वडा कार्यालयको भवन गरेर जनतालाई घर दैलोमै सुविधा दिएका छौँ र सबै स्वास्थ्य केन्द्रहरूमा राज्यले तोकेको 38 र 58 प्रकारको औषधि थियो 38 प्रकारको हेल्थ पोस्टहरूमा 58 प्रकारको स्वास्थ्य केन्द्रमा थियो हामीले अहिले 70 प्रकारको औषधिहरू हेल्थ पोस्टसम्म बाँड्छौँ र नियमित उपलब्ध गराउँछौँ कोभिडको महामारीमा स्थानीय सरकारले विभिन्न उद्योग व्यापारी लगायत हाम्रो समुदायको पनि सहयोग लिँदै केन्द्र र प्रदेशको सहयोग लिँदै हामीले कोभिडको यो 2 वर्षको अत्यन्त महामारीमा त्यो महाकालको कुरालाई जनताको सुरक्षा गर्दै जनताका आधारभूत कुराहरूलाई अगाडि बढाउँदै यो अवधि पार गरिएको छ त्यसकारण हामीले यो 5 वर्षको अवधिमा नेकपा एमालेको नेतृत्वमा बडैया तालको विकासको मेरुदण्डको आधार तयार गरेका छौँ यो आधारबाट आगामी दिनमा हामीले धेरै विकास गर्न सक्छौँ र यो बिचमा हामीले धन्नै 60 कानुनहरू निर्माण गरेका छौँ र बडैया तालमा कानुनको शासनको आधारमा चलेका छौँ हामी सत्तामा रहँदा हामीले कुनै पनि मान्छेलाई राजनीतिक पूर्वाधारका आधारमा एउटासम्म मुद्दा दर्ता गरेका छैनौँ एउटासम्म केस चलाएका छैनौँ हाम्रो वडामा 9 वडामा कुनै वडाले एउटा केस चलाएको छैन पालिकाले एउटा हामी जनतालाई कानुनको सुशासनको संविधानको दिलाउन चाहन्छौँ र त्यो दिलाएर सबै राजनीतिक दल पार्टीहरूको सहयात्रामा हामी हाम्रो ठाउँ विकास गर्न चाहन्छौँ र आगामी दिनमा नेकपा एमाले विजय त निश्चित छ हामी जनताको धेरै
समर्थन चाहन्छौँ, हिजो प्राप्तभन्दा धेरै चाहन्छौँ। आगामी पाँच वर्षमा हामी बढैया तालको आमूल परिवर्तनको आमूल स्तरको अगाडिलाई अगाडि बढाउने प्रतिबद्धता सहित, समय छोटो भएको हुनाले उठेका प्रश्नहरूमा उत्तर दिने सहित म आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार। शिक्षामा मेरो पहिलो प्राथमिकता रहनेछ। मैले उम्मेदवारी दिँदै गर्दाखेरि यस बढैया ताल गाउँपालिकालाई शिक्षाको हब बनाउने उद्देश्य लिएको छु। मैले बढैया ताल गाउँपालिकालाई अहिले मेरो उद्देश्य भनेको पाँचवटा विद्यालयहरूलाई प्राविधिक मैत्री बनाउने उद्देश्य लिएको छु। यसमा कुनैमा एमबिबिएसको पढ्ने वातावरण बनाउने, कुनैमा कृषि विज्ञान, कुनैमा वन विज्ञान, यसरी कुनैमा पशु विज्ञान बनाएर प्राविधिक बनाएर मैले लैजाने मैले उद्देश्य लिएको छु। मेरो उद्देश्य शिक्षामा प्रत्येक वर्ष हाम्रो यस क्षेत्रमा गरिब, जेन्दार, अल्पसङ्ख्यक अवस्था र गरिब विद्यार्थीहरू, जेन्दार विद्यार्थीहरूलाई एमबिबिएस पढ्नको लागि मेरो बढैया ताल गाउँपालिकाको यदि मैले चुनावबाट जितेर म त्यो ठाउँमा पुगेँ भने मेरा भाइ बहिनीहरूलाई गरिबका छोराछोरी जेन्दर विद्यार्थीहरूलाई, पाँचजना विद्यार्थीहरूलाई एमबिबिएस पढाउनको लागि राज्यबाट लगानी राज्यबाट भन्नाले बढैया ताल गाउँपालिकाबाट निःशुल्क रूपमा प्रोत्साहन गर्नेछु। ट्यालेन्ट विद्यार्थीहरूलाई इन्जिनियर पढ्नको लागि त्यसरी नै अगाडि बढाउनेछु। मेरो पहिलो प्रतिबद्धता रहनेछ। स्वास्थ्यमा सबैको पहुँच हुने गरी यसलाई अगाडि बढाउनेछु। कसैको यस क्षेत्रमा बढैया ताल गाउँपालिकामा एउटा 50,000 ठुलो हस्पिटल बनाउने र 50,000 अस्पताल बनाउने मेरो लक्ष्य रहेको छ। यस क्षेत्रमा विशेष गरी थारू समुदाय रहेको हुँदाखेरि अहिले थारू समुदायमा देखिएको सिकल सेलको लागि सिकल सेल हस्पिटल बनाउने मैले उद्देश्य लिएको छु। आगामी मेरो पाँच वर्ष कार्यकालमा यदि म त्यहाँ गएँ भने अवश्य पनि मैले पुरा गर्नेछु। र कृषिमा हामी सबै प्रायः बढैया ताल गाउँपालिकावासी कृषिमा आत्मनिर्भर छौँ। यसमा आत्मनिर्भर हुनको लागि कृषिमा बढीभन्दा बढी सब्सिडी लगानी गरी र विशेष गरी यस क्षेत्र भनेको बढैया ताल गाउँपालिकाको यस क्षेत्र भनेको धान उत्पादन हुने क्षेत्र हो। यसमा मसिना धान परिवर्तन अन्तर्गत विशेष रूपमा मैले त्यो प्याकेज रूपमा ल्याउने छु। र बढैया ताल गाउँपालिकालाई, किनभने मोटा धान र मसिनो धानको अन्तर 700-800 अन्तर हुन्छ, त्यसले गर्दाखेरि किसानहरूलाई मसिनो धान लगाउनमा प्रोत्साहन गर्नेछु। र त्यस्तै गरी कृषिमा अरू सागसब्जीहरू भए पूर्ण रूपमा अनुदान दिनेछु। जस्तै सिँचाइको सुविधाको लागि किसानहरूलाई विशेष गरी बत्तीमा पानीको असुविधा भएको ठाउँमा 100 युनिटसम्म म फ्री गर्नेछु। र अहिले बढैया ताल गाउँपालिकामा व्यापक रूपमा करको धारा बढेको छ, यसलाई फराकिलो गरी न्यूनतम मूल्यमा कायम गर्नेछु। र बढैया ताल, हाम्रो नामै बढैया ताल रहेको छ, बढैया तालको नामले नामै रहेको छ। त्यस क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा बढैया ताललाई एकदम सबैको मनमा छुने एउटा पर्यटकीय स्थल बनाउनेछु। बढैया ताल गाउँपालिकाभित्र रहेको बढैया तालमा विशेष गरी एउटा ऐतिहासिक पुरातत्व हुने गरी, जसरी नै बाँसगढी नगरपालिकामा केदारेश्वर धाम छ भने हामीले पनि एउटा लक्ष्मीनारायण अथवा राधा माधव समिति, विभिन्न धर्महरूको एउटा सबभन्दा ठुलो एउटा आकर्षकको रूपमा रहने मठ मन्दिरहरू हामी तयार गर्नेछौँ। र यसै क्षेत्र यो बढैया ताल गाउँपालिकालाई एउटा समुन्नत बढैया ताल बनाउने उद्देश्य मेरो रहेको छ। आगामी दिनमा बढैया तालको विशेष गरी 1 नम्बर वडामा रहेका बाटाघाटा पुल पुले 1 नम्बरदेखि 9 नम्बरसम्म रहेका बाटाघाटा पुल पुलेसाहरूमा विशेष ध्यान दिनेछु। जस्तै हाम्रो 9 नम्बर वार्डमा अहिले पुल बन्दैछ,
त्यहाँ व्यापक रूपमा समस्या छ, सुकुम्बासीको समस्या छ, ऐलानीको यहाँ जमुनीको ऐलानीको समस्या, जग्गाको समस्या छ, यस्ता समस्याहरू व्यापक रूपमा छन्। यदि सुकुम्बासीको समस्यासँग हल गर्नको लागि त्यसलाई बसोबास व्यवस्थाको लागि मैले पहिलो प्राथमिकतामा यसलाई लिनेछु र मैले चुनाव जितौँला नजितौँला तर मैले अहिले हेर्दैछु चुनाव पक्कै पनि हिमालको पक्षमा लड्छ, नेपाल कम्युनिस्ट पार्टीको माओवादीको पक्षमा लड्छ। अहिले मैले जनताहरूलाई के अपिल गर्न चाहन्छु भने एकपटक नेपाल कम्युनिस्ट पार्टी माओवादीको लाई भोट दिएर जिताउनुहोस्। गोलाकारभित्रको हँसी हतौडामा चुनाव चिन्हमा भोट हालेर हेर्नुहोस्। योभन्दा अगाडि अन्य पार्टीको हेरिसक्नुभयो, उहाँहरूको गतिविधि हेरिसक्नुभयो, विकास हेरिसक्नुभयो, पाँच वर्षको अवधिमा हेरिसक्नुभयो। एकपटक नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट प्रत्याशीको उम्मेदवार हिमालय त्रिपाठी उठ्नुभएको छ, उहाँको पनि एकचोटि हेर्नुहोस्, उहाँका गतिविधि हेर्नुहोस्, उहाँको विकासका कामहरूको बारेमा हेर्नुहोस्। एकपटक भोट दिन म हँसी हतौडामा भोट हाल्न म जनता समक्ष यही रेडियो गुरुबाबा एफएम म हार्दिक अनुरोध गर्दछु। र मैले विगतमा पनि सामाजिक सेवा गर्दै आइरहेको छु, चाहे कोभिडको बेला होस् चाहे बाढी पहिरोको बेला होस्, कोभिडको बेलामा पनि बडिया तल्पा गाउँपालिकामा मृत्यु भएका 40 जना घर परिवारलाई प्रति परिवार 5-5 हजारका दरले उहाँहरूलाई राहत स्वरूप क्रिया खर्च बाबत सहयोग गर्दै आइरहेको छु। यसै गरी अन्य सामाजिक काममा पनि यसरी भेट्दै र उहाँदै गर्दै उहाँहरूलाई उहाँको मनमा उहाँको घाउमा मलम लगाउने काम मैले गर्दै आएको छु। र मैले के भन्न चाहन्छु, हामीले बोलेर हुँदैन, गरेर देखाउनुपर्छ। एकपटक पुनः पनि अपिल गर्न चाहन्छु, एकपटक हिमालयलाई हिमालय त्रिपाठीलाई हँसी हतौडाको चिन्हमा रूपमा भोट हालेर जिताउनुहोस्। आगामी दिनमा योभन्दा अगाडिको सरकारले गरेका काम र हिमालयले गरेको काममा फरक अवश्य नै पाउनुहुनेछ भन्ने म आशा र विश्वास दिलाउन चाहन्छु र जनतालाई अपिल गर्न पनि चाहन्छु, हँसी हतौडामा भोट हालेर देखाइदिनु हुन र हिमालय विजय गराउनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद उपलब्ध गराइदिनु भएकोमा। म सर्वप्रथम रेडियो गुरुबाबा एफएम आयोजक परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै सर्वप्रथम म आफ्नो परिचयबाट सुरु गर्न चाहन्छु। मेरो नाम भगत बहादुर नेपाली हो, मेरो घर यो बडियाताल गाउँपालिका वडा नम्बर 6 जीपुर भन्ने ठाउँमा पर्छ र म अहिले नेपाली काङ्ग्रेसको तर्फबाट यो गाउँपालिका पदको अध्यक्ष पदको प्रत्याशी उम्मेदवार हो र यो चुनावी यो स्थानीय सरकार सञ्चालनका लागि जसरी नेपाली कङ्ग्रेसले अहिले सीमान्तकृत समुदायबाट प्रतिनिधित्व गर्ने गरेर र समग्र युवाको तर्फबाट प्रतिनिधित्व गराउनका लागि नेपाली कङ्ग्रेसले अहिले बडियाताल गाउँपालिकामा मलाई सिफारिस गरेको छ र म उम्मेदवारी हुँदै गर्दा यस गाउँपालिकालाई सञ्चालन गर्नका लागि र समग्र स्थानीय सरकार सञ्चालन ऐनले दिएका अधिकार काम कर्तव्यलाई निष्ठापूर्ण तरिकाले सञ्चालन गरी यो बडियाताल गाउँपालिकालाई समुन्नत पालिका निर्माणका लागि मेरो प्रयत्न रहनेछ र मेरो प्रतिबद्धता पनि रहनेछ। त्यसै गरेर मेरो लामो समय शिक्षा क्षेत्रमा बिताएको मेरो एउटा लामो अनुभव छ, त्यसै गरेर सामाजिक क्षेत्रमा मैले आफ्ना धेरै कलमहरू चलाएको छु र सामाजिक कार्यहरू गरेको छु र सीमान्तकृत समुदाय जो यो राज्यबाट पछाडि पारिएका समुदायहरू हुनुहुन्छ यो पालिकाको मूल प्रभावमा ल्याउनका लागि मेरो अनवरत प्रयास रहनेछ र त्यसै गरेर मुख्य तह रूपमा शिक्षा स्वास्थ्य कृषि पर्यटन र रोजगार र साथै सीमा नाकामा भएका समस्याहरू यो बडियाताल गाउँपालिका हाम्रो यो मित्र राष्ट्र भारतसँग जोडिएको यो पालिका हो। यो पालिकामा अहिले दिनानुदिन लागु औषधको ओसार पसार विशेष गरेर यो कुरा धेरैले अहिले उठान गरिरहनु भएको छैन तर मैले निरन्तर म यो सामाजिक क्षेत्रमा लाग्दै गर्दा बडियाताल गाउँपालिकामा एउटा चाहिँ लागु औषधको एउटा ट्रान्जिट लाइन बनाइएको छ र
विशेष गरेर बलै गाउँ लौकाही क्षेत्रबाट युवाहरू लागु तस्करका रूपमा क्रियाशील भएको पाइन्छ। यहाँ बडियाताल का कयौँ युवाहरू युवतीहरू अहिले लागु औषधको शिकार हुन परिरहेको छ। प्रमुख गरेर यो सुरक्षालाई विशेष गरेर लागु औषध नियन्त्रणका लागि प्रहरी प्रशासनसँग र समग्र कर्मचारी प्रशासनलाई त्यो लागु औषध नियन्त्रणका लागि म युवा भएकै कारणले अब आउने युवा पिँढी पनि कमसेकम लागु औषधमा नफसेर एउटा लागु औषधको शिकारबाट बच्न सकेर आफ्नो जीवनलाई सरल र एउटा चाहिँ पेसा उन्मुख बनाउनका लागि मेरो उम्मेदवारी विशेष गरेर यो लागु औषध नियन्त्रणका लागि रहनेछ। र त्यसै गरेर मेरो लामो समय म अहिले 30 वर्षको उमेर रहँदै गर्दा जसरी मैले आफ्नो यो उमेर यो आफ्नो क्षमता र जुन सिप छ त्यसलाई एउटा प्रष्ट एउटा चाहिँ स्थानीय सरकार सञ्चालन अहिले दिएका अधिकारहरूलाई प्रयोग गर्दै यो गाउँपालिकालाई शिक्षामा शिक्षाबाट वञ्चित रहनुभएका बालबालिकाहरू जो विद्यार्थीहरू हुनुहुन्छ एउटा माध्यमिक शिक्षाको मात्रै र क्याम्पसको मात्रै पहुँच भएको यो पालिकामा एउटा मात्रै क्याम्पस छ मैना पोखर शारदा बहुमुखी क्याम्पस। म मेरो आफ्नो अध्ययन पनि त्यही क्याम्पसबाट पुरा भएको हुनाले यो क्याम्पसको उच्च सराहना गर्छु र आम विद्यार्थीहरू अहिले जो त्यो क्याम्पसमा पढिरहनु भएको छ र ती विद्यार्थीको उज्जवल भविष्यका लागि यहाँ रोजगारीका सिर्जनाहरू गर्नुपर्ने धेरै छ। अहिले मेरो उमेर समूहकै साथीहरू पनि अहिले मास्टर डिग्री पास गरेर घर बसिरहनु भएको छ उहाँहरू अहिले महिनाको 10,000 रुपियाँ पनि कमाउन नसक्ने स्थितिमा हुनुहुन्छ। उहाँहरूलाई कम्तीमा पनि प्रत्यक्ष रोजगारसँग हामीले जोडाउन सक्यौँ र यो बडियाताल गाउँपालिकामा पर्यटनका सम्भावनाहरू धेरै छ। बडियाताल गाउँपालिका बडियातालकै नामबाट पनि परिचालित भएको हुनाले पहिचान बोकिरहेको हुनाले र अहिले यो 5 वर्षको अवधिमा स्थानीय सरकारले आफ्नो कार्यक्रम गर्दै गर्दा र बडियातालको संरचनालाई अहिले हेर्ने हो भने मलाई लाग्छ 2070 सालमा जुन अवस्थामा थियो र अहिले पनि बडियातालको अवस्था त्योभन्दा झन् नाजुक देखिरहेको छु। बडियाताल सिमसार क्षेत्रका रूपमा विकास गर्नका लागि बडियातालाई एउटा चाहिँ डोमिनल प्रोजेक्टका रूपमा अगाडि सार्नुपर्ने मैले आवश्यकता देखेको छु र त्यो प्रोजेक्टलाई अगाडि बढाउनका लागि विशेष गरेर त्यहाँ थारू समुदायको बाहुल्य जनसङ्ख्या छ त्यसलाई होमस्टे साथसाथै त्यहाँ चाहिँ मिनी एउटा चाहिँ मिनी होटल प्रोजेक्टका रूपमा विकास गर्न सक्यो भने र एउटा चाहिँ नाइट सेसन र एउटा डे सेसनमा पर्यटनलाई जोड्न सकियो भने यो ताललाई एकदम उत्साहितपूर्ण पर्यटनसँग जोड्न सक्छौँ र त्यहाँ कतिपय मनोरञ्जनलाई जोडेर घुम्नका लागि आउने हाम्रा छिमेकी जिल्लाबाट पनि आउने कयौँ पर्यटनहरूको मैले सुझाव लिइरहेको छु। उहाँहरूले यो ताललाई अझै सम्वर्धन गर्न सकियो भने यहाँका सम्भावनाहरू मलाई लाग्छ छिमेकी राष्ट्र भारतबाट र नेपालकै राजधानीबाट र पूर्वबाट पश्चिमबाट पनि यो तालको नाम सुनेर आउने सङ्ख्या बढ्दो छ। तर यहाँको व्यवस्थापन र प्रवर्धनका समस्याले गर्दाखेरि बडिया तालको जुन सौन्दर्यता छ त्यो अलिकति ओझेलमा परिरहेको छ र यसलाई डोमिनल प्रोजेक्टमा विकास गर्दै गर्दा यो प्रोजेक्ट सञ्चालन हामीले गर्न सक्यो र जुन मेरो लामो अनुभव छ एउटा प्रोजेक्टमा काम गर्दै गर्दा एनजिओ सेक्सनमा पनि मैले काम गरेको हुँदा यो प्रोजेक्टलाई हामीले पालिकाकै मातहत रहने गरेर पालिकाबाटै हामीले चाहिँ दीर्घ रूपमा यहाँ रोजगारीको सिर्जना गर्नको लागि एउटा अन्तर्राष्ट्रिय स्तरको सहयोग लिएर यो ताललाई प्राकृतिक संरक्षणका रूपमा विकास गर्न सक्छौँ र मलाई लाग्छ यो तालको मैले जुन सोचिरहेको योजना छ त्यो योजना सफल भएको खण्डमा 250 देखि 500 जनाले त्यहाँ प्रत्यक्ष रोजगारसँग जोडिन सक्नुहुन्छ। त्यहाँ चाहिँ चौधरी बाहुल्यता भएको हुनाले होमस्टे मार्फत पनि जोडिन सक्नुहुन्छ भने त्यहाँ प्रत्यक्ष सरकारी जागिर गाउँपालिकाले नै त्यो प्रोजेक्टलाई आफू मातहत लिएर लगभग कम्तीमा पनि 200 देखि 500 जना युवा युवती जो चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ प्लस टू पास गर्नुभएको छ ती विद्यार्थीहरू प्रत्यक्ष आफ्नो रोजगारलाई चाहिँ सुनिश्चितता गर्न सक्नुहुन्छ र त्यसलाई हामीले रात्रिकालीन पर्यटनलाई पनि जोड्न सक्छौँ। हामीसँग अहिले नेपालगञ्ज अन्तर्राष्ट्रिय विमानस्थलका रूपमा त्यो एयरपोर्ट अहिले विकास भइरहेको छ त्यहाँ चाहिँ मित्र राष्ट्र भारत र नेपालकै आन्तरिक पर्यटन पनि नेपालगञ्ज आउने क्रम बढ्दो छ र चाहिँ हामीसँग मानसरोवर यात्रा गर्न आउने एउटा चाहिँ ट्रान्जिट एयरपोर्टका रूपमा राजा विमानस्थल जोडिएको हुनाले नेपालगञ्ज कम्तीमा पनि 1-2 रात बस्ने
वातावरण भएको हुनाले बढैया ताल कम्तीमा पनि त्यो स्तरको ताल बन्यो भने मलाई लाग्छ अन्तर्राष्ट्रिय मित्रराष्ट्र भारतदेखि लिएर विदेशबाट आउने नागरिकहरूलाई पर्यटकहरूलाई बढैया तालमा मात्र ल्याउन सक्यो भने यी रोजगारका सिर्जनाहरू र पर्यटनलाई जोडेर हामी धेरै यो पालिकालाई समुन्नत बनाउन सक्छौँ भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरेर स्वास्थ्य क्षेत्रमा जसरी स्थानीय सरकार सञ्चालन ऐनले दिएका अधिकारहरू छ कम्तीमा पनि पालिकामा एउटा सुविधा सम्पन्न अस्पताल चाहिँ हुनुपर्छ र बढियाताल गाउँपालिकामा मलाई लाग्छ सोराको स्वास्थ्य केन्द्र बाहेक अन्य वडामा सुविधा सम्पन्न स्वास्थ्य चौकी पनि सञ्चालन हुन सकिरहेको छैन। अहिले हामीलाई सामान्य चोटपटक लाग्यो भने ब्यान्डेज बाँध्ने बाहेक अन्य ठुलो घटना भयो भने यहाँ उपचार हुन सक्दैन, सिधै हामी नेपालगञ्ज मेडिकल कलेज या भेरी अस्पताल नेपालगञ्जमा रिफर गरेर औषधि गर्न परिरहेको अवस्था छ। गर्भवती महिलाहरूको त्यस्तै समस्या छ। त्यसै गरेर बढैया तालमा एउटा सुविधा सम्पन्न स्वास्थ्य एउटा सुविधा सम्पन्न अस्पताल नेपाली काङ्ग्रेसको यदि नेतृत्व रहेको खण्डमा र मेरो उम्मेदवारी दिँदै गर्दा म यो पालिकामा निर्वाचित भए पश्चात बढैया ताल गाउँपालिकामा एउटा सुविधा सम्पन्न अस्पतालको निर्माण गरी त्यहाँ यही बढैया तालमा उत्पादन भएका प्राविधिक शिक्षा तर्फ अनमी सिएमए हजुरको स्टाफ नर्स र बिएससी नर्सिङ पढेका र एमबिबिएस पढेका विद्यार्थीहरूलाई विशेष गरेर यही पालिकामा यही पालिकाबाट अध्ययन गरेर आफ्नो प्राविधिक लाइनतर्फको अध्ययन गरेका विद्यार्थीहरूलाई त्यहाँ रोजगारीको सिर्जना आफ्नै स्थानीय स्तरका भाइ बहिनीहरूलाई त्यहाँ रोजगारीतर्फ जोड्न सकिन्छ र त्यसै गरेर यहाँ अलिकति एम्बुलेन्सको समस्या पनि मैले देखिरहेको छु। यो बढियाताल गाउँपालिकामा स्थानीय सरकार आइसकेपछि 2074 सालमा जसरी स्थानीय सरकार निर्वाचित हुनुभयो मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमालेका मित्रहरूले नेतागणहरूले जनप्रतिनिधित्व गरेर यो पालिकामा नेतृत्व गर्नुभयो। यो पालिकामा नेपाली काङ्ग्रेस एउटा तेस्रो स्थानमा खुम्चिएको अवस्था थियो। 47 सिटमध्ये एउटा पनि सिट नजितेको नेपाली काङ्ग्रेस पार्टी हो र त्यो यो यति भन्दै गर्दा नेपाली काङ्ग्रेसको अहिले यो वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा दुवै पार्टीले 2074 सालमा निर्वाचित भइसकेर जसरी आफ्नो कामको स्तरलाई अलिकति बढावा दिन सक्नु भएन भन्ने मलाई महसुस छ र ओडादेखि पालिकासम्ममै उहाँहरूको नेतृत्व रहँदै गर्दा यो पालिकाले अलि विकासको मुहार फेर्न सकेको अवस्था छैन र त्यसै गरेर कृषि क्षेत्रमा व्यापक अलिकति कृषि क्षेत्रलाई बढावा दिने कुरामा अलिकति पकेट क्षेत्रका रूपमा विकास जस्तो मत्स्य भयो आलु भयो त्यसै गरेर चाहिँ दलहन भयो त्यसै गरेर चाहिँ धान उत्पादनमा जसरी चाहिँ अलि ध्यान दिनुपर्ने थियो त्यो दिएको पाइएको छैन र किसानको जीवन स्तरमा अलिकति माथिल्लो स्तरमा उठ्ने खालका क्रियाकलापहरू मैले भएको देखेको छैन। त्यो भएर पशुपन्छी र कृषिजन्य कार्यमा संलग्न हुने किसानहरूको वर्गीकरण गरेर यद्यपि नेपाली कङ्ग्रेसको नेतृत्व रहेको खण्डमा यहाँ चाहिँ जनताबाट नेपाली कङ्ग्रेस अनुमोदन भएको खण्डमा नेपाली मेरो उपस्थितिमा म अध्यक्ष हुँदै गर्दा यहाँका किसानहरूलाई कम्तीमा पनि किसानको स्तरलाई अलिकति वर्गीकरण गर्ने यहाँ किनभने दुई कठामा पनि खेती गर्ने किसान किसानै छ 20 बिघामा खेती गर्ने किसान पनि किसानै छ। त्यो भएर किसानको वर्गीकरण मैले भएको पाएको छैन। त्यो भएर यो बढियाताल गाउँपालिकामा स्थानीय सरकारले किनभने तथ्याङ्क सङ्कलन गर्ने अधिकार पनि स्थानीय सरकारलाई छ यसको लागि चाहिँ राष्ट्रिय जनगणनालाई हामीले कुरिरहनु पर्दैन। यो 5 सालको अवधिमा हामीले कति किसानको जनगणना गऱ्यौँ कति किसानको घरमा गाई भैँसी छ कति किसानको घरमा कुखुरा पालन गरिरहेका किसान छन् कति किसान चाहिँ धान खेती त्यसै गरेर चाहिँ नगदे बालीमा चाहिँ आश्रित छन् त्यसै गरेर मत्स्यपालनमा कति छन् भन्ने वर्गीकरण चाहिँ यो पालिकाले गरेको छैन र मेरो उम्मेदवारी अहिले दिँदै गर्दाखेरि विशेषतः मैले गाउँघरमा किसानहरूको अवस्था देख्दाखेरि धेरै दयनीय अवस्थामा हुनुहुन्छ। उहाँहरूको अलिकति स्तर र जीवन स्तर अलि माथि उकास्न सकिरहेको छैन। त्यो भएर बढियाताल गाउँपालिकामा मेरो उम्मेदवारी दिँदै गर्दा यो बढियातालमा रहनुभएका आम किसानहरूको वर्गीकरण गरेर उहाँहरूलाई पनि किसान क्रेडिट कार्ड कम्तीमा पनि उहाँहरूको उत्पादन भएको क्षेत्रलाई उत्पादन कृषि उपजलाई बजारीकरण गर्न र यद्यपि बजारीकरणको समस्या भएर जस्तो कि धान आलु गहुँ माछा जस्तोरी जस्ता उत्पादनको मूल्य नपाएको खण्डमा किसान क्रेडिट कार्ड मार्फत
स्थानीय सरकारले नै उहाँहरुको बजारीकरणको चाहिँ एउटा प्रशस्त वातावरण तयार गर्दिने र बेमौसमी खेतीलाई पनि प्राथमिकता दिनका लागि जसरी कालिकामा कोल्ड स्टोरको व्यवस्थापन भएको छ त्यसको क्षमतालाई अझै वृद्धि गरेर हामीले फलफूलको पनि तरकारीको पनि विशेष गरेर बडायाताल गाउँपालिका एउटा चाहिँ कृषिको पकेट क्षेत्र भए तापनि यहाँ तरकारीहरु सागसब्जीहरु इन्डियाबाट आउने गरेको छ यहाँ हामीले नेपालमै उत्पादन भएका यही बडायातालमा उत्पादन भएका तरकारीहरू हामीले सिजनमा मात्रै खान पाउँछौँ भने बेमौसमी अन्य सिजनमा चाहिँ जुन सर्टेज भएको सिजनमा चाहिँ हामीले बाहिरबाट लिएर आयात गरेर ल्याउन परिरहेको अवस्था छ त्यसैले गर्दा यहाँ भएका उत्पादनलाई बाहिर निकासा गर्नको लागि र बाहिरबाट आयातित नगर्नका लागि विशेष गरेर किसानलाई एउटा चाहिँ इन्सेन्टिभ प्रोग्रामका रूपमा क्रेडिट कार्ड लागू गर्न सक्यो भने यो कृषि क्षेत्रलाई अझै बढावा दिन सकिन्छ र पेसालाई चाहिँ अलिकति के हो भने सबै चाहिँ कृषि पेसा गरिरहनु स्पेसिफिक एग्रिकल्चरमा चाहिँ फार्मिङ गरिरहनु भएका किसानहरूको पहिचान गरेर किसानहरूलाई चाहिँ उच्चतम जीवनस्तरलाई चाहिँ वृद्धि गर्नको लागि सिङ्गो एउटा चाहिँ कृषि पेसालाई मात्रै डोराउनको लागि विशेष गरेर चाहिँ उहाँहरूको चाहिँ पकेट क्षेत्रका रूपमा उहाँहरूको वर्गीकरण गरेर म त्यसको विकास र उत्थान गर्नेमा चाहिँ मेरो प्रयास रहनेछ जुन किसिमको मेरो एउटा यो ज्ञान छ यसमा म आफै पनि कृषि भेटनरी जेटिए म पढेको विद्यार्थी पनि हो र मसँग एक्नोलेजमेन्ट त्यसमा अलिकति धेरै भए हुनाले यो क्षेत्रलाई चाहिँ म बढावा दिनेछु त्यसै गरेर पशुपन्छी पालन गरेर बसिरहनु भएका किसान दाजुभाइहरूको समस्या छ मलाई लाग्छ अहिले भेटनरी को औषधि उपचारहरू अहिले हामीले घर आँगनसम्म पुर्याउन सकिरहेका छैनौँ अहिले पाँचवटा दुईवटा भैँसी पालन गरे गाई पालन गरेर बसिरहनु भएका किसानहरूलाई केही पशुपन्छीको समस्या केही आफ्नो रोग लाग्यो केही औषधि उपचार गर्न केही समस्या भयो भने यहाँ चाहिँ बाहिर एग्रोभेटबाट औषधि किनेर लिएर गएर उपचार गर्न परिरहेको अवस्था छ अहिले बोकालाई खसी बनाउनु पर्यो भने या राँगालाई चाहिँ बधिया गराउनका लागि पनि यहाँ ट्रेभिजका सुविधाहरू छैनन् म यद्यपि यो नगरपालिकाको यो गाउँपालिकाको अध्यक्ष भएँ भने म वडा नम्बर एकदेखि वडा नम्बर नौसम्म यो पशुका लागि ट्रेभिजको सुविधा र चाहिँ विशेष गरेर पशुपन्छीको उपचारको लागि हरेक वार्डमा कम्तीमा पनि पाँचजना दक्ष भेटेनरी जेटिए र कृषि जेटिएको चाहिँ म व्यवस्थापन गर्नेछु र त्यसै गरेर हुन्छ म्याडम म यसलाई छुट्याउँदै गएँ र त्यसै गरेर अब हामीसँग जोडिएका यो कृषि रोजगार यो रोजगार हामीले के हो भने यो पर्यटनसँग जोडेर रोजगारका वातावरणलाई धेरै अगाडि बढाउन सक्छौँ त्यसै गरेर बडायताल गाउँपालिकामा मलाई लाग्छ अहिले हामी मालेखा परीक्षकको प्रतिवेदनबाट पनि प्रश्न हुन सक्छौँ यो आरोप लगाएको होइन करोडौँ रकमहरू अहिले बेरुजुको अवस्थामा छ त्यसै गरेर पेस्की फर्चुट हुन नसकिरहेको अवस्था छ भने आफ्नो आफन्तीहरूलाई जसरी चाहिँ पालिकामा एउटा चाहिँ रोजगारी दिने अड्डाका रूपमा विकास गरिएको छ त्यसलाई चाहिँ सुशासन कायम गरेर भ्रष्टाचारलाई चाहिँ जिरो फिगरमा ल्याउनको लागि सुशासन मैत्री पालिका बनाउने र नागरिक मैत्री पालिका बनाएर हरेक वडालाई चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको हरेक वडालाई चाहिँ स्थानीय शासन मैत्री वडा बनाउने र चाहिँ कम्तीमा पनि लेखापालदेखि लिएर वडा सचिवसम्मको राम्रो व्यवस्थापन गरेर एउटा जनप्रतिनिधिलाई समाजमा सेवा गर्ने वातावरण स्थापना गराउने छु भन्ने उद्घोषणाका साथ म यहाँबाट बिदा हुन चाहन्छु र सबैलाई यो मेरो उम्मेदवारी दिँदै गर्दा जुन मेरो प्रतिबद्धता छ यो प्रतिबद्धतालाई सुनेर र उम्मेदवारीहरू हेरेर उम्मेदवारहरू तपाईँहरूकै घर आँगनमा भएको हुनाले मेरो पनि उम्मेदवारी नेपाली कङ्ग्रेसको तर्फबाट रहेको छ र रुख चिन्हमा मतदान गरी उम्मेदवारहरूलाई चिनेर मलाई मत दिनका लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु हस्त धन्यवाद जय नेपाल।